नमस्ते, गुड मर्निङ डिएक्सन यहाँहरू सबैजनालाई म सृष्टि नारायण हाल ओमन सललोबाट हजुरको माझमा आज छोटो भिडियो तयार पार्न गइरहेको छु र विशेष गरी त जति पनि यस मेरो फेसबुक फ्रेन्डमा रहनुभएको अथवा मैले चिनेको मेरो आफन्तजन सबैमा धेरै धेरै सम्झना मिठो सम्झना साथै शुभ बिहानीको नमस्ते भन्न चाहन्छु र जति पनि डिएक्सनको सिस्टममा आबद्ध हुनुभएको मेरो आदरणीय सम्पूर्ण ग्रेट स्पोन्सर सरहरू लगायत मेरो बिजनेस पार्टनर लगायत सम्पूर्ण डिएक्सन परिवार सबैजनालाई चाहिँ गुड मर्निङ डिएक्सन भन्न चाहन्छु र आज हजुरहरूलाई म थोरै केही गुड मर्निङ डिएक्सनको बारेमा छोटो जानकारी गराउँछु र जस्तै डिएक्सनमा आउनुभन्दा अगाडि हामी गुड मर्निङ दिनको जस्तै हामी बिहान उठ्न साथ हाम्रो हैन दिनभरिको समय चाहिँ राम्रो शुभ होस् भनेर चाहिँ हामी गुड मर्निङबाट दिनलाई चाहिँ लिएर हामी गुड मर्निङ भन्ने गरिन्छ भने चाहिँ डिएक्सनको सिस्टममा आइसकेपछि चाहिँ धेरैजनाले भन्नुहुन्छ 24 घण्टा किन गुड मर्निङ डिएक्सन भन्नुहुन्छ तपाईहरु हामीलाई पागल बनाउनु भएको भन्ने खालको भन्नुहुन्छ तर त्यो होइन जस्तै डिएक्सनको एउटा सिस्टम छ हैन र त्यहाँ चाहिँ हामी आबद्ध भइसकेपछि चाहिँ जस्तै दिनको बिहानीलाई होइन कि जीवनको बिहानीलाई चाहिँ हामीले लिएर गुड मर्निङ डिएक्सन भन्ने गरेका छौं यो पनि एउटा हामीले बुझ्नै गरिन्छ भने चाहिँ अर्को तर्फबाट चाहिँ जस्तै डिएक्सन कम्पनीको फाउन्डर चाहिँ एकजना हुनुहुन्छ सिइओ दातो डाक्टर लिम्सियोजिन र उहाँले बनाउनु भएको एउटा हैन सोच उहाँको प्लान सकारात्मक छ र उहाँले चाहिँ जस्तै हैन यो संसारकै जडीबुटीहरूको राजा भनेर चिन्ने गरिन्छ रातो स्याउ अथवा मसरुम पाउडर हैन गानोदरमा र त्यो चाहिँ आज 185 एउटा भन्दा धेरै देशमा यसको चाहिँ भनौं न अफिसहरू चाहिँ त्यतिवटा देशमा चाहिँ अफिसहरू यसको स्थापना भइसकेर उहाँ एकजना व्यक्तिले उत्पादन गरेको प्रोडक्टहरू चाहिँ प्रयोग गरिरहनु भएको छ त्यहाँका डिस्ट्रिब्युटर सर मिसहरूले र त्यही भएर पनि हैन गुड मर्निङ भन्ने गरिन्छ यो जस्तै हामीले यो पनि सम्झिन सकिन्छ जस्तै एउटा घर परिवारमा जति पनि परिवार भए पनि हामीले एउटा भारमा पकाएको खाना हामी त सबै परिवारले बारीचोरी खान्छौं र त्यो एउटै परिवारको सबै परिवार जति नै भए पनि एउटै परिवारको गनिन्छ भने जस्तै डिएक्सनको सिस्टममा पनि आज एकजना व्यक्तिले तयार पारेको प्रोडक्ट चाहिँ सबैजनाले र धेरै देशका तीर्थस्थ व्यक्तिहरूले चाहिँ खाने एउटै प्रोडक्ट चाहिँ खानु भएको हुनाले त्यो भनिन्छ र अर्को तर्फबाट भने चाहिँ जस्तै एक ठाउँमा दिन छ भने अर्को ठाउँमा रात हुन्छ र सबै ठाउँमा एकै नासको दिन रात समय हुँदैन र ठाउँ अनुसारको समय चाहिँ फरक भएको हुनाले चाहिँ त्यो पनि भनिन्छ है त यो भन्न चाहन्छु मैले बुझे अनुसार चाहिँ यहाँ हजुरहरु सबैजनालाई गुड मर्निङ डिएक्सनको अर्थ र साथमा मैले आज डिएक्सन कम्पनीले उत्पादन गरेको एउटा कफी रहेको छ 3-in-1 लिन्जी लाइट कफी अनि यसको बारेमा थोरै मैले जाने बुझेको हजुरहरुलाई केही आफ्नो भनाइहरू राख्ने छु हैन नयाँ हुनुहुन्छ भने हजुरहरुलाई केही ज्ञान हुन सक्छ र पुरानो हुनुहुन्छ भने हजुरहरुलाई खासै यसको सिक्नको आवश्यक म ठान्दिन किनकि जस्तै तपाईहरुले खाइसक्नु भएको छ यसको टेस्ट लिइसक्नु भएको छ र यसको अनुभव अनि यसको फाइदाहरु सबै बटुलिसक्नु भएको छ र विशेष गरी चाहिँ नयाँ सर्भिसको लागि र डिएक्सन कम्पनीले उत्पादन गरेको हैन धेरै कफीहरु छ र ती मध्ये पनि यो चाहिँ एउटा दूध भएको कफी हो र जसमा चाहिँ के मिक्स गरेर तयार पारेको छ भन्दाखेरि चाहिँ जस्तै मसरुम हैन रातो च्याउको धुलो अनि साथमा ब्राजिलियन कफी हजुरहरुले देख्न सक्नुहुन्छ फोटोमा पनि यो रातो च्याउको धुलो अनि यो ब्राजिलियन कफी हैन र साथमा नन डेरी क्रिम र साथमा माइल्ड सुगर यी चारवटा चीजहरु चाहिँ यसमा हैन जुन रहेको छ यो इन्ग्रेडिएन्ट्सहरु र एकदम र जति पनि मिक्स गरेको यो इन्ग्रेडिएन्ट्सहरु अथवा यो तत्वहरु सबै अर्गानिक अनि नेचुरल छ है र यो चाहिँ एउटा ब्याग छ र यो ब्याग भित्र चाहिँ 20 वटा सानो सानो स्यासेसहरु छ र यसलाई हामीले अब
प्रयोग गर्दाखेरि चाहिँ अब हामीलाई विभिन्न किसिमको समस्याहरू, यदि हामीलाई तनाव छ अथवा टाउको दुखेको समस्या अथवा दिनभरिको थकान मेटाउनको लागि पनि हामीले यो खायो भने एकदमै राम्रो हुन्छ, हेल्थको लागि र एकदमै राम्रो छ। र हामी दुध कफी होइन, दुध कफी अथवा दुध चियाहरू हामीले खाने गरेका छौँ भने डिक्सन कम्पनीको यो 3-in-1 लिन्जी लाइट कफी खानुभयो भने एकदमै स्वास्थ्यको लागि पनि राम्रो छ। र यसबाट चाहिँ हामीले धेरै प्रकारको होइन जति पनि पाउनुपर्ने भिटामिन तत्त्वहरू यसमा मिक्स गरेर तयार पारेको हुनाले एकदमै राम्रो छ, टेस्टी पनि छ अनि राम्रो छ। र यो जस्तोसुकै व्यक्तिले पनि हामीले युज गर्न सकिन्छ, बालक वृद्ध सबैजनाले। र बस हामीले युज गर्ने तरिका जस्तै यो पुरै ब्यागभित्र छ, यो पछाडिपट्टि हो भने अगाडिपट्टि है। अनि त्यो भित्र चाहिँ सानो सानो स्यासेसहरू यस्तो 20वटा छ, हजुरहरू देख्न सक्नुहुन्छ 20वटा रहेको छ। र यो एउटा स्यासेसलाई हामीले आफ्नो टेस्ट अनुसार बनाएर खान सकिन्छ। यदि हामीलाई बाक्लो खान मन छ भने फुल होइन, जस्तै यो कपमा यो ठुलो साइजको कप हो र यो कपमा फुल हालेर पनि खान सक्नुहुन्छ। बाक्लो अथवा धेरै टेस्टी मन यदि खाने हजुरहरूको बानी छ भने, अथवा होइन भने तपाईँहरूले यसलाई हाफ बनाएर पनि यो कपमा खाँदाखेरि पनि एकदम ठिक्क हुन्छ। हाफ बनाएर र योभन्दा सानो हाफ कपमा यदि तपाईँहरूले बनाएर खानुभयो भने 4 कप होइन, 4 कप एकदमै राम्रो मिठो चिया बन्छ। र एकदमै यो पिइसकेपछि चाहिँ हाम्रो अब जिउ एकदम फ्रेस हुने होइन, हामीलाई तनाव भएको छ, टेन्सन भएको छ अनि टेन्सनले टाउकोहरू दुखेको छ भने एकदमै दिमाग पनि फ्रेस हुने।